गमन तीर जाने कदम का रूप में त्यसको भर्सना गरेको छ र अग्रगमन का पक्ष में हुने सबै शक्तिहरूलाई एकताबद्ध गरेर अगाडि जाने अपील पनि गरेको छ। तपाईहरुलाई थाहा छ हाम्रो नेपाली कांग्रेस जनता समाजवादी पार्टी लगायत अन्य सबै राजनीतिक दलहरूसँग र नागरिक समाजसँग पनि लगातार हामी अन्तरक्रियामा छौं, सहकार्यमा छौं र हामी संयुक्त आंदोलन को कार्यक्रम बनाने दिशातिर पनि हामी अगाडि बढेका छौं, किनकि यो क्रांति र प्रतिक्रांति को जस्तो लामो संघर्ष र बलिदानबाट प्राप्त उपलब्धि को रक्षा गर्ने या यसलाई अपहरण हुन दिने भन्ने सवाल भएको हुनाले हामी सबै अग्रगमन का पक्षधर शक्तिहरूलाई एकताबद्ध गरेर चाहिँ यो उपलब्धि को रक्षा गर्ने र थप उपलब्धि का लागि अगाडि बढ्ने वातावरण बनाउन चाहेका छौं। पार्टी को बारे में पनि यहाँ प्रश्न उठेको छ, पार्टी हाम्रो संविधानले पार्टी व्यवस्थालाई कसरी अंगीकार गरेको छ, पार्टी विभाजन हुने र एकता हुने प्रक्रिया बारे हाम्रो विगत का अनुभवहरू के छन् र हाम्रो ऐन कानून को व्यवस्था के छ भन्ने बारे में हामी सबैलाई धेर थोर थाहा छ र पार्टी हामीले 2075 साल जेठ 3 गते पार्टी एकता को घोषणा गर्दा तपाईं पत्रकार साथीहरुलाई पनि थाहा छ हामीले 441 जनाको केन्द्रीय समिति बनाएका थियौं र त्यो 441 जना केन्द्रीय समिति का सदस्यहरुको हस्ताक्षर सहित को नामावली र अन्य आवश्यक नागरिकता सहित का प्रमाणपत्रहरु निर्वाचन आयोग में त्यति बेलै दर्ता गरिएका थिए, संलग्न गरिएका थिए र त्यो 441 मध्ये अस्ति हामी केन्द्रीय समिति को बैठक सुरु गर्दा यो बैठक में झन्डै 315 जना को समर्थन र उपस्थिति प्रष्ट देखा पर्यो र आज निर्वाचन में आयोग में गएर हामीले हस्ताक्षर बुझाउँदा केही कमरेहरु घर जिल्लाहरुतिर गइसकेको अरु कारणहरुले उपस्थित नभएको 295 जना केन्द्रीय समिति का सदस्य को हस्ताक्षर म आफैले निर्वाचन आयोग में बुझाएको छु र हाम्रो संविधान को व्यवस्था र निर्वाचन ऐन र नियमावली को व्यवस्था अनुसार केन्द्रीय समिति को बहुमत केन्द्रीय समिति को अझ अत्यधिक दुई तिहाई भन्दा बड़ी बहुमत एकातिर भइसकेपछि र अर्कोतिर 40% पनि नपुगेपछि पार्टी को वैधानिक मान्यता त्यो 70% झन्डै केन्द्रीय समिति का सदस्य उपस्थित भएको पार्टीले नै पाउने कुरा स्वतः स्पष्ट छ। अनि पार्टी को नाम, पार्टी को चुनाव चिन्ह, पार्टी को लोगो, यो सबैको अधिकार त्यो 70% अथवा दुई तिहाई भन्दा बढी सदस्यहरुको उपस्थितिमा भएको केन्द्रीय समितिको बैठकले पाउने कुरा त्यो पार्टीले पाउने कुरा पनि स्वतः स्पष्ट नै छ। तर नेपालमा अहिले जसरी बडो असंवैधानिक रूपले र बडो निर्मम तरिकाले लोकतन्त्रको हत्या गर्ने दुस्साहस गरिएको छ, निर्ममतापूर्वक म भन्छु बडो निर्मोही तरिकाले हामीले तपाईहरुलाई थाहा छ संविधान बनाउने बेलामा धेरै गम्भीरतापूर्वक छलफल गरेर सबै राजनीतिक दलहरुको बीचमा संविधानविदहरुको बीचमा छलफल गरेर सदन भंग गर्ने विशेषाधिकार प्रधानमन्त्रीलाई दिँदा जहिले पनि सदन भंग हुने पुरै कार्यकाल नचलिकन अनि देश जहिले पनि राजनीतिक अस्थिरताको भूमरीमा गइराख्ने भएकै कारणले सचेत रूपले त्यो गर्ने क्रममा तात्कालीन नेकपा एमालेको नेताको रूपमा केपी ओली समेतको सहभागिता र संलग्नता र सहमति थियो कि प्रधानमन्त्रीलाई त्यो विशेषाधिकार हुन हुँदैन। त्यसकारण हामीले संविधानमा नै व्यवस्था गर्नुपर्दछ, सदन भित्रबाट विकल्प रहँदासम्म सदन भंग गर्ने अधिकार प्रधानमन्त्रीलाई हुने छैन। त्यसकारण पहिलो, दोस्रो, तेस्रो, चौथो
प्रयत्न गर्दा पनि नभए मात्रै सदन भंग हुन सक्छ, अर्को निर्वाचनमा जाने हुन सक्छ। तर यहाँ त पहिलो कदम समेत नचालिकन सदनमा विकल्पको खोजी नगरिकन अझ सदनको नियमित अधिवेशन डाक्नै पर्ने संवैधानिक व्यवस्था अनुसार सदन डाक्नु पर्ने ठीक त्यसको संघारमा त्यसको मुखमा सदन भंग गरियो। त्यसकारण यो निर्मम छ, यो निरंकुश छ, यो तानाशाहीको नाङ्गो रूप हो। यो हामी कोही आँखा चिम्लिन सक्ने स्थिति छैन, हामी कोही आफ्नो जिम्मेवारीबाट पन्छिन सक्ने स्थिति छैन। त्यसकारण यो निर्मम लोकतन्त्रमाथिको हत्या या अपहरण, निरंकुशतातर्फको यो कदम, तानाशाही तर्फको यो कदमका विरुद्ध सिङ्गो राष्ट्र एकताबद्ध भएर जानुपर्दछ। र पार्टीमा जुन नाटक जस्तो मलाई र हामीलाई महसुस भएको छ, हामी यता 315 जना जम्मा भएका छौँ 440 वरिपरिको केन्द्रीय समितिमा, उता 100 वरिपरि जम्मा भएर 1100-1900 भइयो हामी भनेर घोषणा गर्ने जस्तो लज्जास्पद, अवैध र अनैतिक काम के हुन सक्छ? अब यसमा तपाईँ पत्रकार साथीहरूको भूमिका पनि धेरै ठुलो छ। म फेरि पनि तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु, तपाईँहरूले सकारात्मकै भूमिका खेलिराख्नु भएको छ र यो असंवैधानिक र निरंकुश कदमका विरुद्ध तपाईँहरूले आफ्नो ठाउँबाट आवाज उठाइराख्नु भएको छ, कलम चलाइराख्नु भएको छ, हामीले देखेका छौँ, गहिरो गरी महसुस पनि हामीले गरेका छौँ। हामीलाई निर्वाचन आयोगप्रति पनि भरोसा छ। अहिलेको निर्वाचन आयोगले पनि हाम्रो संविधानको मर्म अनुसार र निर्वाचन ऐन र नियमको व्यवस्था अनुसार पार्टीको वैधानिक हैसियत, पार्टीको नाम, पार्टीको चुनाव चिन्ह, पार्टीको लोगो हामीलाई प्रदान गर्नेछ भन्ने कुरामा हाम्रो पुरै विश्वास छ। तैपनि कहिलेकाहीँ यो चाहिँ संविधान विरोधी गतिविधि अगाडि बढ्न लागेको बेलामा अलिकति हामी भयभीत पनि छौँ। जसरी संविधानमा हुँदैन भएको अधिकार प्रयोग गरेर बडो निर्मम तरिकाले संविधान कुल्चिएर चाहिँ प्रतिनिधि सभा विघटनको कुरा गरिएको छ, कहीँ त्यस्तो अर्को दुर्घटना कतै नआओस् भनेर आज बिहान हामी सशरीर तपाईँहरूले देख्नुभयो, हामी यहीँ छौँ भन्ने ब्यानर राखेर हामी निर्वाचन आयोगमा गयौँ। म लगायत अर्का अध्यक्ष कमरेड माधव कुमार नेपाल, वरिष्ठ नेता कमरेड झलनाथ खनाल, प्रवक्ता कमरेड नारायण काजी श्रेष्ठ लगायत स्थायी समितिका लिडरहरू हामी गयौँ। निर्वाचन आयोगलाई हामीले भेट्यौँ। प्रमुख आयुक्त र आयुक्तहरूसँग हामी यहीँ छौँ भन्ने ब्यानर सहित खडा भएर हामीले यिनै कुराहरू राख्यौँ, हाम्रो स्थिति यो छ। र मैले त्यहाँ भने यदि निर्वाचन आयोगले जरुरी ठान्छ भने हामी 300 जनाकोलाई यहीँ बोलाइयोस्, हामी नागरिकताको प्रमाणपत्र सहित, हामी त्यति बेलाको हस्ताक्षर सहित 441 केन्द्रीय समिति हुन बेलाको हस्ताक्षर सहित हामी उपस्थित भएर देखाउँछौँ। योभन्दा ठुलो प्रमाण त अरू के हुनसक्छ? पार्टीको वैधानिकता सम्बन्धी, पार्टीको चुनाव चिन्ह र लोगो सम्बन्धी, नाम सम्बन्धी त्योभन्दा ठुलो प्रमाण पत्र अरू के हुनसक्छ भनेर भन्यौँ। र निर्वाचन आयोगले हामीलाई विश्वास दिलाएको स्थिति छ कि हामी संविधान र ऐनको व्यवस्था अनुसार निष्पक्ष रूपले नै हामीले गर्छौँ भनेको स्थिति छ। यो घडीमा हामीले यो पत्रकार सम्मेलन गरिराख्नुको तात्पर्य के छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति, देशमा शान्ति स्थिरता बनाइराख्ने र विकासलाई गति दिने उद्देश्यको निम्ति, जसरी विगतका ऐतिहासिक क्षण र मोडहरूमा तपाईँहरूले निकै ठुलो जोखिम र चुनौती मोलेर देश र जनतालाई सेवा गर्नुभएको छ, यो पटक पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति र नेपाली जनताको अपेक्षा अनुसार स्थिरता र विकासको नयाँ आधार निर्माण गर्नको निम्ति निरंकुशताको यो कदम, तानाशाहीतिरको यो कदम, प्रतिगमनतिरको यो कदम
का विरुद्ध एकजुट हुन हामीले अपील गर्न चाहेका छौँ। मलाई लाग्छ तपाईहरुले यसको मर्मलाई बुझ्नु भएको छ। मैले त अझ पार्टी एकता गराउन पनि पहिलो प्रस्तावक म नै थिएँ, कमरेड केपी ओली भन्दा पहिला मैले प्रस्ताव लिएर गएको थिएँ देशमा राजनीतिक स्थायित्वको निम्ति र विकास र समृद्धिको निम्ति समाजवादको आधार निर्माणको निम्ति। अब हामी शान्तिपूर्ण र बहुदलीय प्रतिस्पर्धा मार्फत समाजवादको दिशातिर जाने उद्देश्य भएका पार्टीहरू एकै ठाउँमा हुनुपर्छ भनेर प्रस्ताव गरेको हुनुको नाताले पछि कदम कदममा उहाँले अलि एकाधिकार लगाउन खोज्दा खोज्दै पनि मैले पार्टी एकताको रक्षाको निम्ति आफूले समान हैसियतको अध्यक्षमा दुई नम्बर भएर भए पनि मैले पालो पालो अध्यक्षताको ठाउँमा संयुक्त भएर भए पनि हुँदा हुँदा पालो पालो सरकारको नेतृत्व गर्ने सहमतिको ठाउँमा पनि पार्टी एकता र देशमा स्थायित्वको निम्ति यदि मैले पार्टीको कार्यकारी अध्यक्षको हैसियतमा काम गर्न पाउने हो भने पाँचै वर्ष सरकार छोड्दा पनि मैले सुख नपाएको अब योभित्र धेरै पीडा र कथा छन् त्यतातिर त म अहिले जान चाहन्न। र अन्तिम म के भन्न चाहन्छु भने जुन दिन उहाँ प्रतिनिधिसभा विघटन गर्ने एउटा निरङ्कुश कदम चाल्ने ठाउँमा पुग्नुभएको सूचना मैले बिहान 5:30 बजे प्राप्त गरेँ। आज उहाँ प्रतिनिधिसभा विघटन गर्ने तयारी गर्दै हुनुहुन्छ भन्ने थाहा पाएपछि मैले अन्य वरिष्ठ नेता कमरेडहरू महासचिव लगायत अनि केपी ओलीसँग पनि प्रधानमन्त्री केपी ओलीसँग कुरा गरेँ। तपाईँ आज एक्सट्रिम डिसिजन लिन खोज्दै हुनुहुन्छ अरे, मसँग दुईवटा विकल्प छन्, पार्टी एकता पनि बचाउने र प्रतिनिधि सभालाई पनि सुचारू ढङ्गले अगाडि बढाउने विकल्प। मैले दुईवटा रातभरि सोचेको छु, तपाईँ डिसिजनमा नपुग्नुहोस्। हामीले कम ठुलो पहलकदमीबाट कम मेहनतबाट हजारौँ लाखौँ कार्यकर्ता र करोडौँ जनताको चाहनाअनुसार पार्टी एकता गरेको हो। अहिले सजिलै तपाईँ एक्सट्रिम डिसिजनमा नपुग्नुहोस् भने मैले उहाँले हुन्छ भन्नुभयो र मैले भने त्यसो भए खाना खाएर 11 बजे म आउँछु, तपाईँहरू म पहिला एकाध घन्टा कुरा गरेपछि मात्रै अनि के गर्नुपर्छ गर्नुहोला भने मैले र उहाँले मलाई सहमति दिनुभयो। मैले त्यही अनुसार साथीहरूसँग कुरा गर्दै थिएँ र त्यति बेला केपीजीसँगै अहिले नजिक हुनुभएको कमरेड शङ्कर पोखरेल मसँगै हुनुहुन्थ्यो, हामी सँगै थियौँ कुमलतारमा। तर एकछिनपछि खबर आयो उहाँले त 9:45 आकस्मिक रूपले क्याबिनेट बोलाउनु भयो भन्ने खबर आयो र मैले 11 बजे भनेको त उहाँका विरुद्ध अविश्वास प्रस्ताव 10 बजे दर्ता गरेर प्रचण्ड 11 बजे आउन खोजेको भन्ने इलुजन भनौँ न भ्रम बनाइयो त त्यहाँ वातावरण। त्यसो भए त्योभन्दा अगाडि नै क्याबिनेट बसेर संसद भङ्ग गर्नेमा पुग्नु भएको सूचना पाएपछि म 9 बजे अगाडि नै तपाईँ कहाँ आउँछु, 9 बजे अगाडि नै आउँछु, क्याबिनेट भङ्ग हुनुभन्दा अगाडि तपाईँ र म कम्तीमा आधी घन्टा कुरा गरेपछि मात्रै डिसिजन लिनुहोला, किनकि मैले दुईवटा विकल्प फेरि स्वयं पहिला संविधान सभाका अध्यक्ष सभामुख सुभाष नेम्बाङजीसँग मैले कुरा गरेको थिएँ, शङ्कर पोखरेलसँग कुरा गरेको थिएँ, हामी वरिष्ठ नेताहरूको बिचमा पनि र सचिवालय गठबन्धनसँग पनि मेरो कुरा भइराखेको थियो र मैले केही विकल्प सम्भावना छन् भनेर मैले भनेको थिएँ। र त्यसपछि उहाँले भन्नुभयो ल 9 बजे अगाडि आउनुहुन्छ भने ठिकै छ भन्नुभयो, फेरि पनि हुन्छ भन्नुभयो उहाँले र म 9 बज्नुभन्दा 10 मिनट अगाडि नै पुगेँ। तर उहाँ 9:45 नै चाहिँ क्याबिनेटमा गइहाल्नुभएछ, म पुग्नुभन्दा 5 मिनट अगाडि नै, ए 10 बज्नुभन्दा सरी है 9:45 थियो मैले अघि भनेको थिएँ, उहाँ त म पुग्नुभन्दा 5 मिनट अगाडि क्याबिनेटमा जानुभएछ। अनि मलाई त आश्चर्य लाग्यो, अब मलाई चाहिँ क्याबिनेटभन्दा अगाडि भेट्ने सहमति दिएर म पुग्नुभन्दा अगाडि नै क्याबिनेट जाँदा मलाई चिसो पस्यो, उहाँ त दुर्घटनै गर्ने त गइहाल्नु भएछ क्यारे भनेर।
अनि म माथि गए त्यहाँ सुभाष नेमाङ हुनुहुन्थ्यो, शङ्कर पोखरेल हुनुहुन्थ्यो। मैले सुभाष नेमाङलाई सोधेँ किन चाहिँ उहाँ त गइहाल्नु भएको छ फेरि मैले भेट्ने भन्ने कुरा थियो भने, होइन उहाँ त त्यो अस्तिको के अरे संवैधानिक परिषद सम्बन्धी जो अध्यादेश हो त्यो चाहिँ फिर्ता लिने प्रक्रिया सुरु गरेर आउँछु भन्नुभयो मलाई त, भन्दाखेरि चाहिँ अलिकति राहत जस्तो मैले महसुस गरेँ। ए अध्यादेश फिर्ता लिन जानुभएको हो भने त ठिकै भयो, त्यो कुरा त पाँचै मिनटमा आउनुहुन्छ भनेपछि अध्यादेश फिर्ता लिइहाल्ने, अरू चाहिँ मसँग कुरा गरेपछि मात्रै सोध्नु भएछ क्या अरे भनेर। अनि सुभाष नेमाग र म एकछिन चिया पिएर बस्दै थियौँ, आउनु त पाँच सात मिनटमा उहाँ आउनुभयो, तर आउनु अगाडि नै मलाई मेसेज आयो कि उहाँले संसद विघटनको प्रस्ताव गरि नै सक्नुभयो। पत्रकार साथीहरू, हामी इतिहासको यो मोडमा हामी सबैले बडो जिम्मेवारीका साथ इमान्दारिताका साथ आफ्नो भूमिका निर्वाह गर्नुपर्दछ। यो जाली झेली तरिका अपनाएर प्रतिनिधिसभा विघटन गर्ने तरिका र पार्टी विभाजनतिर जाने तरिका जो गरिएको छ, नेपालको इतिहासमा एउटा ऐतिहासिक कलङ्कको रूपमा यो स्थापित भएको हामीले महसुस गरेका छौँ। त्यो दिन जुन दिन विघटनको प्रस्ताव गरियो, घोषणा गरियो, वास्तवमा त्यो नेपालको इतिहासको एउटा कालो दिनको रूपमा रहेको छ। हजारौँ हजारको चाहिँ त्याग र बलिदानबाट प्राप्त भएको लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधानमाथि क्रूर प्रहार गरिएको छ। त्यसकारण हामीले हिजो केन्द्रीय समितिको बैठकले हामी जुनसुकै स्तरको आन्दोलन गरेर पनि हामी शान्तिपूर्ण ढङ्गले नै एकताबद्ध रूपमा सशक्त आन्दोलनको माध्यमबाट यो निरङ्कुश कदमलाई पराजित गरी छाड्ने सङ्कल्प हामीले लिएका छौँ र मलाई विश्वास छ तपाईँ पत्रकार साथीहरूले पनि यो निरङ्कुश कदमलाई असफल पार्नको लागि आफ्नो ठाउँबाट आफ्नो एउटा ऐतिहासिक जिम्मेवारी सम्झेर भूमिका खेल्नुहुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। अब पत्रकार साथीहरूको केही प्रश्न भए प्रश्न उत्तरतिर जाउँ। पत्रकार साथीहरू, मैले अघि नै भनेको छु हात उठाएर एकपटकमा एकजनाले आफ्नो नाम, आफ्नो मेरियाको नाम सहित प्रश्न सोध्नु होला। जसले हात उठाउनुहुन्छ म भन्छु र माइक्रोफोन आइपुग्छ। र यो प्रश्नको उत्तर दिने काम मूलत अहिले अध्यक्ष कमरेड प्रचण्डले सम्बोधन गरिसक्नु भएको छ, अर्को अध्यक्ष कमरेड माधव कुमार नेपाल र वरिष्ठ नेता कमरेड झलनाथ खनालले दिनुहुनेछ र स्वाभाविक रूपमा आवश्यकता अनुसार कमरेड प्रचण्डले पनि प्रश्नको उत्तर दिनुहुनेछ। नमस्कार, मेरो नाम मणि दाहाल हो, म नेपाल खबरमा काम गर्छु। जस्तो अध्यक्षले के भन्नुभयो भने दुईवटा विकल्प भन्नुभएको थियो, त अब त्यो कार्यान्वयन नभए पनि त्यो विकल्प चाहिँ के थियो भन्ने विषयमा चाहिँ एउटा भनिदिनुहोस्। र अर्को कुरा, तपाईँहरूले काम गर्न दिनु भएन त्यसले गर्दाखेरि म चुनावमा जानु पर्यो भनेर भन्ने कुरा गर्नुभएको छ, त्यो कुरामा यो अवस्थामा आउनु चाहिँ तपाईँहरू कति आफूलाई जिम्मेवार ठान्नुहुन्छ कि हुन्न, कतिको लाग्छ त्यो विषय? मेरो लामो छैन, दुईवटा भनेको एउटा ओरिजिनल सहमति हामीले जे गरेका थियौँ पार्टी एकताको बेलामा त्यसैको वरिपरि जाउँ र पार्टी एकतालाई नै बचाउँ र अरू यो प्रक्रियालाई पनि बचाउँ भन्ने थियो। त्यसको वरिपरि नै उहाँहरू सुभाष नेमाङ र शङ्करसँग कुरा भइराखेका थियो। एउटा त म त्यही बारेमा ठोस अलि लचिलो तरिकाले चाहिँ हामी सहमति गरौँ भन्नेसँग सम्बन्धित थियो, अर्को पार्टीको महाधिवेशन तत्काल गर्न सम्भव हुने भएन, बरु एउटा विशेष सम्मेलन मार्फत तत्काल विशेष सम्मेलन गरेर जो यो केन्द्रीय समितिको बैठक त हामीले सहमतिले तोकेकै थियौँ, यही केन्द्रीय समितिको बैठकलाई दुई चार दिन यताउता गरेर त्यसलाई विशेष राष्ट्रिय सम्मेलन भनेर त्यस मार्फतबाट समस्याको हल गरौँ भन्ने यो दुईवटा प्रस्ताव मेरो थियो। अर्को तपाईँले सोध्नु भएको हाम्रो तर्फबाट भन्ने, यदि हामीले उहाँलाई अप्ठ्यारो, यो कुतर्क हो, हेर्नुहोस् यो कुतर्क, यो ढाँट तर्क हो, यदि उहाँलाई त्यस्तो थियो भने त उहाँले झन् छिटो सदन बोलाएर सदनभित्रबाट पो समस्याको समाधान खोज्नु पर्थ्यो र हामीले सदनलाई त केही गरिदिएका थिएनौँ।
त्यसकारण यो कुतर्को मात्रै हो, दुनियाँलाई चाहिँ आँखामा छारो हाल्ने कुरा मात्रै हो। हेलो, म शिवनारायण गिरी हिमालय टेलिभिजनबाट। मेरो चाहिँ दुई तिनवटा प्रश्न छ। यो संवैधानिक इजलासमा प्रधान न्यायाधीशले आज जुन संसद विघटन चाहिँ सदर गर्न खोजेको जस्तो सङ्केत गर्नुभएको छ, होइन, जनतामा जान्छु भन्दा किन प्रश्न चिन्ह भनेर उहाँले एउटा सङ्केत गर्न खोज्नु भएको जस्तो देखिन्छ। सर्वोच्च अदालतले संसद विघटनलाई सदर गर्यो भने तपाईँहरू अब के गर्नुहुन्छ, एउटा प्रश्न यो। त्यस्तै गरी संसदीय दलबाट प्रधानमन्त्री केपी शर्मा ओलीलाई हिजो तपाईँहरूले निकाल्नु भयो, उहाँहरूले के भन्नुभएको छ भने हिजो उतापट्टिको प्रवक्ता प्रदीप ग्यालले के भन्नुभयो भने संसद छैन, उहाँहरूले निकाल्न मिल्दैन, संसद नभएको बेलामा यो बस्नु आवश्यक छैन, यो त जनसरकार गठन गरेको जस्तो भयो तत्कालीन माओवादीले भन्नुभएको छ। खासमा तपाईँहरूको आन्दोलन त्यस्तै हो कि के हो, खासमा अलिक प्रश्न पारिदिनु होला। अर्को चाहिँ तपाईँकै सहयात्री रामबहादुर थापा बादल, उहाँले हिजो बालोटारमा गएर के भन्नुभयो भने यो संसद विघटन त क्रान्ति हो, अग्रगामी क्रान्ति हो, यो पुनस्थापना प्रतिगामी हो भन्नुभएको छ। बादललाई तपाईँले ल्याउन सक्नु भएन, किन हो, त्यो पनि एउटा प्रश्न पारिदिनु भयो होला। त्यस्तै गरी प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभएको छ भने हिजो केन्द्रीय कमिटी बैठकमा तपाईँहरू चाहिँ चुनावबाट भाग्नु भएको भन्नु छ, अलिक प्रश्न पारिदिनु होला। यो तिन चारवटा प्रश्न क्रमशः। यो तपाईँले एउटा त भन्नुभयो जनतामा जाने कुराको किन विरोध भन्ने कुराको मैले पहिल्यै नै जवाब दिइसकेको छु। संविधानमा हुँदै नभएको अधिकार प्रयोग गर्ने अधिकार कहाँबाट प्राप्त भयो भन्ने सवाल मुख्य हो। जनताले 5 वर्षको लागि दिएको हो, त्यसलाई किन बिचमा तुहाउने काम गरियो भन्ने हाम्रो सवाल हो। दोस्रो कुरा, पार्टीमा चाहिँ को मान्छे कता जान्छ भन्ने कुरा त सबैले आफ्नो स्वतन्त्र विवेक प्रयोग गर्ने कुरा हो। अब रामबहादुर थापा बादल उता जानुभयो, मलाई त के लागेको भने उहाँले यता आउनको लागि तयार पारेको भाषण उता गएर गर्नुभयो जस्तो लाग्छ। त्यो भाषण सुन्दा यताको केन्द्रीय समितिको लागि दिनको लागि तयार पारे जस्तो छ। शब्दहरू चाहिँ झुक्किएर उता पुग्नु भएर गर्नुभयो होला, पछि आउनुपर्छ उहाँ यहीँ भन्ने ठान्छु म चाहिँ, अरू भन्न चाहन्छु। हामी चुनावबाट हामी भागेको भन्ने सवालै यहाँ पैदा हुँदैन। हामीले त संविधानको व्यवस्थाको रक्षा, लोकतन्त्रको व्यवस्थाको रक्षा गर्ने कुरा गरेका छौँ। र अहिले संविधान के अरे सदन पुनस्थापना मैले भनेको छु र हाम्रो पार्टीले पनि अहिले गरेको निर्णय तपाईँहरूले सुन्नुभयो, हामी जीवित छौँ भन्ने छ। सदन जीवितै छ, दुईजना मान्छेलाई सदन भङ्ग गर्ने अधिकार संविधानले दिएको छैन, संविधानभन्दा माथि कोही हुँदैन। त्यस कारण त्यो कुरा पो मुख्य हो त। यता म वीरेन्द्र ओली नेपाल लाइफमा काम गर्छु। के अरे अब उहाँले चाहिँ जस्तो उहाँहरूले एक स्टेप चाल्नु भयो भने म दुई स्टेप चाल्छु, प्रदेश सरकार पनि उस्तै परि तान्छु भन्नुभएको छ राष्ट्रपति मार्फत अधिकार प्रयोग गरेर। एउटा प्रश्न, अर्को प्रश्न के छ भने अदालतदेखि निर्वाचन आयोग सबैतिर सेटिङ मिलाइएको छ बाहिर भन्ने गरिन्छ, आज त्यो रिफ्लेक्सन पनि भयो। र उहाँले हिजो भाषण गर्दा के भन्नुभयो भने मलाई एउटा विश्वास छ अदालतले हाम्रै पक्षमा निर्णय गर्नेछ र हामीले अब चाहिँ निर्वाचनको लागि खुट्टा कमाउनु हुने, हामीले जित्ने पर्छ, हामीलाई हार्ने सुविधा छैन भनेर भन्नुभएको छ। यो दुईवटा प्रश्नको जवाब दिनु होला। अब यो सेटिङ के छ भन्ने कुरामा मलाई विश्वास छैन, अहिले म त्यतापट्टि जान पनि चाहन्न। मैले अघि नै भने अदालतले पनि निर्वाचन आयोगले पनि स्वच्छ र निष्पक्ष रूपले संविधानको पक्षमा नै फैसला गर्छ भनेर मैले विश्वास व्यक्त गरिसकेको छु। सम्भवतः केपी ओली कमरेडले आफू जस्तो छु अरू पनि सबै त्यस्तै छन् भन्ने सोध्नु भए होला, सबै जाली झेली नै हुन्छन्, सबै सेटिङमै चल्छन् भन्ने ठान्नु भएको हो भने ओलीजी तपाईँ भ्रममा हुनुहुन्छ। उहाँले अहिले म एउटा चाल्यो भने दुईवटा चाल्छु त, उहाँले त चाल्नु त चाल्नु भयो। हामीले उहाँका गल्ती कमजोरीको आलोचना गरेको, उहाँले संसदै भङ्ग गरिदिनु भयो। हामीले त संसदमा त केही कुरो छिटो संसद बोलाऊ पो भनेको थियौँ हामीले। हुनसक्छ त्यसपछि उहाँले प्रदेश सभाहरू भङ्ग गरे भन्न पनि सक्नुहुन्छ। यदि त्यसो गर्नुभयो भने त्यसको परिणाम के हुन्छ भने
उहाँ सम्पूर्ण रूपले आफू नेपालको इतिहासबाट कलंकित भएर ध्वस्त नहुँदासम्म उहाँले मूर्खता गरिराख्ने बाहेक केही हुने छैन, उहाँ सफल हुने यो यात्रा होइन भनेर म प्रश्न गर्न चाहन्छु। नमस्कार, म चाहिँ दिपा दाहाल देश संसारबाट प्रतिनिधित्व गर्छु। मैले यहाँलाई एउटा जिज्ञासा राख्न चाहेको छु, त्यसै गरी माधव कुमार नेपालजीलाई पनि मेरो एउटा जिज्ञासा छ। सबैभन्दा पहिले म यहाँतर्फ जान चाहन्छु, संवैधानिक रूपमा संसद विघटन भएपछि यहाँले चुनौती दिनुभएको छ, पुनर्स्थापितमा मैले पहल गर्छु भन्नुभएको छ, तर यहाँकै असहयोगका कारणले गर्दाखेरि आज प्रधानमन्त्री केपी शर्मा ओली यहाँ पुग्नु भएको हो भन्ने उहाँले स्पष्ट रूपमा भनिरहनु भएको छ, यसमा यहाँको प्रतिक्रिया के छ? यो मेरो पहिलो जिज्ञासा। त्यसै गरी म माधव कुमार नेपालजीलाई एउटा जिज्ञासा राख्न चाहन्छु, तपाईँले 30 वर्षदेखि गर्दै आएको सहकार्य, केपी ओलीसँग गर्दै आएको सहकार्य टुटाउनु भएको छ र प्रचण्डजीसँगको सहकार्यलाई अगाडि बढाउनु भएको छ, अब यो दिगो हुन्छ भन्नेमा कतिको विश्वास छ तपाईँलाई? यो मैले जिज्ञासा राख्न चाहे। अर्को चाहिँ दुवैजनालाई संयुक्त रूपमा मैले जिज्ञासा राख्न चाहन्छु र संयुक्त जवाब पनि चाहन्छु। जब र जनयुद्ध अहिलेको तपाईँहरूको बाध्यता हो या अन्तर्घुलित भइसकेको अवस्था हो, यो सिद्धान्तलाई तपाईँहरूले कसरी दिनुहुन्छ? अब यो पछिल्लो उत्तरबाट जान्छु म। हामीले अहिले एकताको बेलामा हामीले राजनीतिक प्रतिवेदन जो पारित गरेका छौँ र विधान जुन पारित गरेका छौँ हामी त्यही अनुसार चल्ने कुरामा हामी प्रतिबद्ध छौँ। त्यहाँ हामीले व्यवस्था गरेको जनताको जनवाद जुन समाजवाद उन्मुख हुनेछ भनिएको छ त्यो लाइनमा हामी एकमत छौँ, दृढ छौँ र आउने महाधिवेशनमा त्यसलाई अझ विकसित र परिमार्जन गर्ने कुरामा पनि हामी प्रष्ट छौँ। त्यसकारण हाम्रो एकता दिगो हुन्छ भन्नेको त्यो प्रमाण हो। केपीजीसँग हाम्रो नमिलेको के हो भने उहाँले कहिल्यै पनि राजनीतिक प्रतिवेदनमा तयार पारित गरिएका मान्यताप्रति उहाँ इमान्दार रहनु नै भएन। तपाईँहरूले हेर्नुभयो भने कथित एउटा फाउन्डेसनको नाममा उहाँले जहिले पनि जबज भनेर अभियान चलाइराख्नु भयो र राजनीतिक प्रतिवेदनमा गरिएको कार्यदिशा सम्बन्धी निर्णयलाई मान्नु भएन। उहाँ पार्टी एकता भएपछि तपाईँहरूले राजनीतिक प्रतिवेदनमा हेर्नुभयो भने जनताको बहुदलीय जनवाद र मदन भण्डारीको भूमिकाबारे उच्च मूल्याङ्कन गरिएको छ। त्यस्तै माओवादी जनयुद्ध माओवादी आन्दोलनले खेलेको भूमिकाको पनि उच्च मूल्याङ्कन गरिएको छ र प्रचण्डको बारेमा पनि मूल्याङ्कन गरिएको छ। त्यो कुराप्रति कमरेड केपी ओली कहिल्यै इमान्दार रहनु भएन, त्यसकारण अब पनि त्यस्तै हुन्छ भन्ने मिल्दैन। एउटा तपाईँको दोस्रो प्रश्नको उत्तर, पहिलो तपाईँले भन्नुभयो भने हामीले गर्दा भन्ने कुरा यो दिउँसै रात पार्ने भने जस्तो कुरा हो। मैले अघि भने नि अब यो भन्यो भने धेरै छन् हेर्नुहोस् कथाहरू है। अघि मैले भने बराबरी हैसियतको अध्यक्षता, आलोपालो अध्यक्षता, आलोपालो सरकार, उहाँ मैले सताएर उहाँले छोडे हो कि उहाँले सताएर मैले छोडेको हो भनेर तपाईँहरूले हेर्नुभयो भने छ्याङ्गै देखिन्छ। हामीले होइन, उहाँले हो पार्टी एकताका विरुद्ध गतिविधि गर्ने। त्यति मात्रै होइन, गत साल केन्द्रीय समितिको बैठक राष्ट्रिय सभागृहमा भएको थियो, तपाईँ पत्रकारहरूले पनि राम्रो देख्नु भएको थियो, त्यो बैठकको अध्यक्षता मैले गरेको थिएँ र त्यो 5 दिन चलेको त्यो बैठक ऐतिहासिक बैठक थियो, सफल बैठक थियो। त्यो बैठक पछि नै केपी नजिकको भनिएका साथीहरूको एउटा गुटको भेला ए पशुपति प्लाजा गौशालामा भेला गरेर अब प्रचण्डले लाने भयो खानी भयो पार्टी, अब प्रचण्डका विरुद्ध र माओवादीहरूका विरुद्ध अभियान चलाउन पर्यो, बरु पूर्व एमाले जतिलाई एक ठाउँमा गर्न पर्यो भनेर माधवजीलाई फकाउन त्यो बिचमा धेरै मेहनत गरेको। तर माधवजी होइन, जे हामी एकताको बेलाको प्रतिबद्ध त्योभन्दा दायाँ बायाँ हुन हुन्न भनेर माधवजीले अडान लिएपछि 2 महिना 3 महिना बल गर्दा नि केही सेप नलागेपछि अनि उहाँले प्रचण्डलाई त मटिया मेट पारिदिन्छु भन्ने मान्यता अनुसार तपाईँहरूले सुन्नु भएको छ नि कुर्सी कथा कुरा भन्नु हो त, मेरो कुर्सी नै अध्यक्षबाट हटाउनु भयो। उहाँले अध्यक्ष अगाडिपट्टि बसिन्छ नि अध्यक्षता, दुईवटा अध्यक्षको अगाडि हुन्थ्यो, उहाँ चाहिँले हटाउनु भयो। मैले बैठक सफल पारे बापत अनि माधवजीले भन्ने गर्नुहुन्छ अहिले पनि सायद भन्नु होला, म भयो त त्यो कुर्सी हटाएपछि कुर्सी लिएर गएर केपीको कुर्सी उता हटाउनुहोस् भन्थेँ भन्नुहुन्छ माधवजीले। म त लुत्रुक्क परेर कुरा भन्नुभयो त चाहिँ अब उहाँले जहाँ राखिदियो कुर्सी त्यहीँ गएर बसेँ। तर मैले फेरि के भने त केपीलाई त्यति बेला भने म दुईवटा अध्यक्षको अगाडिपट्टि कुर्सी हुँदा तपाईँतिर थिएँ,
तपाईले मलाई अरु सात जना चाहिँ सचिवालयका सदस्यतिर धकेल दिनु भयो तपाईलाई धन्यवाद भने मैले चाहिँ